आज दार्जिलिङ चाइल्ड लाइन खरसाङ सब सेन्टर को पहल में एक निजी भवन में चाइल्ड अब्यूज अनि चाइल्ड राइट माथि एक चर्चा परिचर्चा कार्यक्रम को आयोजना गरिएको थियो। यस परिचर्चात्मक कार्यक्रम खुबै उत्कृष्ट रूप में वरिष्ठ पत्रकार संजय प्रधान ने संचालन गरेका थिए। कार्यक्रम में प्रथम में पैनल डिस्कसन में भाग लिनुहुने आमंत्रित अतिथि खदा लगाई स्वागत गरियो। आजको यस प्यानल डिस्कसनमा भाग लिन लेबर डिपार्टमेन्ट, पुलिस विभाग, महकुमा अस्पतालका डाक्टर, खण्ड विकास कार्यालयका प्रतिनिधिगणका साथ दार्जिलिङ चाइल्ड लाइन खरसाङ सब सेन्टरका सह संयोजिका ईशा लामाको पनि उपस्थिति रहेको थियो। परिचर्चामा उनीहरूले उपस्थित अनुभवहरू लगायत विद्यार्थी नानीहरू बीच सासाना नानीहरूको अधिकार बारे चर्चा परिचर्चा गरे। उहाँलाई म खदा लगाएर उहाँलाई यहाँ स्वागत जनाउँछु। त्यसै गरी खरसाङ सदर अस्पतालबाट आउनुभएका छन् डाक्टर सुधांशु सहारवे, उहाँलाई पनि खदा लगाएर उहाँलाई स्वागत जनाउँदछौँ। त्यसै गरी खरसाङ थानाबाट आउनुभएका छ एसआई अनुमोल हुसैन, ब्लक वेलफेयर अफिसर खरसाङबाट आउनुभएका छन् याङ्की शेर्पा, उहाँलाई पनि हामी खदा लगाएर स्वागत जनाउँदछौँ। र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ आउनुभएका छ खरसाङका एकजना सामाजिक कर्ता साथै जनप्रतिनिधि, गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनका सभासद श्याम शेर्पा, उहाँलाई पनि यहाँ स्वागत जनाउँदछौँ। र आयोजकको तर्फबाट तो ठीक है, मैं इस बारे में एक बार मैं ईशा से भी मैं पूछना चाहता हूँ। तो ईशा, यो जुन चाहिँ यो टावर लोकेशन को कुरो छ, टावर लोकेसन चाइल्ड लाइन ले कम्प्लेन गर्दाखेरि कुनै नम्बर उलाई त्यो टावर लोकेसन चाहियो भनेदेखि त्यो टावर लोकेसन को पाउनको लागि कति टाइम लाग्छ चाइल्ड लाइन ले कम्प्लेन गर्दा? भन्नु साह्रो नभन्नु साह्रो है, र जस्तो सर अनि यो यस्तो हो, यो भन्नु साह्रो नभन्नु साह्रो होइन कि जुन कुरो यहाँ समस्या छ उहाँले आफ्नो विभागमा राख्नुहुन्छ र उहाँले यो विभागमा यो कुरो पुर्याउनुहुन्छ। जब कुछ टेक्निकल इशू होता है तो कभी टाइम थोड़ा लगता है, लेकिन जितना जल्दी आता है हम लोग उतना जल्दी एक्शन लेते हैं। मतलब सीडीआर जैसे आ गया, मतलब उसका पूरा कॉल डिटेल्स आ गया, मतलब नाइट में किसके साथ बात किया, लास्ट कॉल किसके साथ बात किया, फिर उसका जो दोस्त है नेबर से रिलेटिव है, तो सबसे हम लोग पूछताछ करते हैं, इंटरोगेट करते हैं, कुछ ना कुछ तो क्लू मिल जाता है। जैसे हम लोग लास्ट 2021 में उत्तराखंड से, मतलब माकोईबाड़ी का एक लड़की था, उसको हम लोग रिकवर करके ले गए उत्तराखंड से। तो ठीक है, मैं ईशा से भी जानना चाहता हूँ। जस्तो उहाँले भनिहाल्नु भयो, कतिवटा केसेसमा हामीलाई धेरै असुविधा हुने गर्छ है, एज सर इज हियर। तर कति कुरो उहाँले भनिहाल्नु भयो, टेक्निकल प्रब्लमले गर्दाखेरि चाहिँ त्यो सिडिआर चाहिँ ढिलो आउँछ अरे। सिडिआर भनेको चाहिँ तपाईँहरूलाई अघिदेखि सिडिआर सिडिआर भन्दैछ, सिडिआर भनेको चाहिँ कल डिटेल्स रिपोर्ट भन्छ। जब एउटा नानी हराउँछ, हराउँदाखेरि चाहिँ उसको फोन स्विच अफ छैन भने लास्ट लोकेसन है, अनि ऊ को कोसँग बात मार्यो त्यो चाहिँ त्यो सिडिआरले चाहिँ बताउँछ है। जाने चाहिँ उसका नै एक क्या है, तो उनका जो एक आइडेन्टिटी का है
जो इधर उधर जाने से उनका आइडेंटिटी तो वो सिक्योर नहीं रहेगा, बच्चा को नहीं भेजा जाता है, जो है स्पेसिमेन को भेजा जाता है। तो यहाँ पर क्या सुविधा है तो इसके लिए सिलीगुड़ी दार्जिलिङ अनि कालिम्पोङमा कसुङमा चाहिँ किन हुन सकेको छैन र यसको लागि चाहिँ के गर्नुपर्ने हो एटलिस्ट बिकज त्यो डिप्राइभ चाइल्डलाई दार्जिलिङ लाँदाखेरि तपाईँले जुन चाहिँ आइडेन्टिटीको कुरा पनि भन्नुभयो अघि होइन टु इन्भर्टर त्यसमा त्यो नानीलाई अन्यथा जग्गा लाँदाखेरि होइन त्यो नानीको पनि त आइडेन्टिटी डिस्क्लोज हुने वाइ इज नट द्याट वी क्यानट ओपन अप अ सेन्टर इन खरसाङ यसमा कहाँनिर चाहिँ के छ र वाट हेज द स्टेप्स बिन टेकन टु डु द्याट। मेरो नाम चाहिँ शुभेक्षा रामदाम हो अनि म खरसाङ कलेजबाट अनि मेरो क्वेसन चाहिँ यहाँ याङ्की म्यामलाई है अघिदेखि कन्याश्रीको कुरा गर्नुहुँदै थियो है अनि म चाहिँ के क्वेसन गर्न चाहन्छु भन्दा चाहिँ यो कन्याश्री चाहिँ सबै हामी केटी स्टुडेन्टहरूको लागि होइन इक्वली हो कि जतिजनाको पेरेन्ट्सको जब हुन्छ या फिर जति पनि एक्स आर्मी म्यान हुन्छ नि उनीहरूलाई दिँदैन किनभने म जुन स्कुलमा पढ्थेँ क्लास टेनसम्म हाम्रो स्कुलमा चाहिँ जसको एक्स आर्मी हुन्छ पेरेन्ट्स या जसको गभर्मेन्ट जब हुन्छ या जो राम्रो राम्रो जब गर्नुहुन्छ उनी हामीलाई दिन्थेन इन्क्लुडिङ मी मलाई पनि कन्याश्री दिएन हामीलाई हाम्रो स्कुलमा चाहिँ त्यो अलाउ गर्थेन अन्त जति पनि फार्मर्स हुन्छ अनि ड्राइभरहरू हुन्छ या जतिको सानो त्यस्तो फाइनेन्सियली स्टेबल हुँदैन उनीहरू तिनीहरूलाई मात्रै कन्याश्री दिने गर्थ्यो स्कुलबाट सो एउटा क्वेसन है कि यो सबैलाई इक्वली हो कि होइन भनेर। यस अवसरमा चाइल्ड लाइन खरसाङ शाखाले आमन्त्रित अतिथिगण जसले समाजको निम्ति धेरै महत् कार्यहरू गरेका छन् उनीहरूलाई खदा मालाको साथ मोमेन्टो प्रदान गरी सम्मान पनि गरियो। आजको यस कार्यक्रमबारे दार्जिलिङ चाइल्ड लाइन खरसाङ सब सेन्टरकी संयोजिका ईसा लामा अनि चिम्नी देउराली समष्टि सभासद श्याम शेर्पाले यसरी जानकारी दिएका छन्। अघि आइदिने अनुरोध गर्दछु उहाँलाई चाइल्ड लाइनको तर्फबाट आभार प्रकट गर्दै सम्मान जनाउँदछु। उहाँलाई आभार प्रकट गर्दै हामी यो सम्मान जनाउन चाहन्छौँ। आज जुन चाहिँ 23 तारिक चाइल्ड लाइन खरसाङ ब्रान्चले जुन चाहिँ एउटा प्यानल डिस्कसन या अवेरनेस प्रोग्रामको आयोजना गरेको थियो र यसमा लेबर डिपार्ट खरसाङ हस्पिटलबाट डक्टरहरू म स्वयं साथै ब्लकबाट एजुकेसन अफिसर र थानाबाट खरसाङ थानाबाट पुलिस प्रशासन है उहाँलाई लिएर एउटा हाम्रो नानीहरूलाई कसरी सुरक्षा र उहाँहरूको अधिकार कसरी दिलाउने यो दुईवटा सब्जेक्ट थियो चाइल्ड प्रोटेक्सन एक्ट र यो चाइल्ड लेबर एक्ट दुईवटा विषयमा र एउटा राम्रो डिस्कसन भयो है राम्रो राम्रो जानकारी पायौँ र उहाँहरूलाई चाइल्ड लाइनलाई धेरै धेरै धन्यवाद दिँदै र उहाँहरूले भविष्यमा नै यस्तै कार्यक्रमहरू राखिदिँदै गयो भने हाम्रो साधारण जनतालाई धेरै नै जानकारी पाउने रहेछ किनभने अहिलेसम्म त्यस्तो कार्यक्रम भएको थिएन र धेरैजनाले मतलब आफ्नो अधिकार के हो त्यो थाहै छैन जबसम्म उनीहरूले आफ्नो अधिकार थाहा पाउँदैन केही कुरामा अगाडि जान सक्दैन र यस्तो अवेरनेस प्रोग्रामहरू चाहिँ हुने रहोस् भन्ने र उहाँले भविष्यमा यस्तो केही कार्यक्रम गऱ्यो भने हाम्रो तर्फबाट पूर्ण सहयोग हुनेछ। यो प्रोग्राम चाहिँ हाम्रो एउटा प्यानल डिस्कसन भयो होइन विभिन्न विभागहरू यसमा पार्टिसिपेट गरेको थियो र नानीकै मुद्दामा नानीकै अब केयर एन्ड प्रोटेक्सनमा चाहिँ यसमा चाहिँ चर्चा परिचर्चा भयो है र अझै चाइल्ड प्रोटेक्सनमा के सुधारहरू सिस्टम जुन चाहिँ छ है विभिन्न विभागबाट के चाहिँ पछाडि के चाहिँ वाट वी आर ल्याकिङ बिहाइन्ड है र वाट वी क्यान इम्प्रुभ स्ट्यान्डर्ड चाइल्ड प्रोटेक्सन पोलिसी अनि सबैजनाले पार्टिसिपेट गर्यो नियरली अब 100 जस्तो 100 जस्तो हाम्रो बेनिफिसियरिज हामीले यहाँ पायौँ र विभिन्न विभागहरूबाट पनि हामीले एउटा आश्वासन पाएको छौँ कि जहाँ पनि चाइल्ड प्रोटेक्सनको हेल्प हामीलाई चाइल्डलाई मतलब चाहिन्छ त्यति बेला चाहिँ उहाँहरूले चाहिँ हेल्प गर्नु।